नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूजमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले नेपालमा T20 लीगमा म्याच फिक्सिङ, स्पट फिक्सिङ जस्ता कुनै क्रियाकलाप नभएको दाबी गर्दै पुस 20 मा एउटा विज्ञप्ति जारी गर्यो। फिक्सिङ सम्बन्धमा अनेक भ्रामक मिथ्या सूचना फैलाइएको दाबी क्यानको थियो। त्यो विज्ञप्ति जारी भएको 19 औं दिनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुई क्रिकेटरलाई पक्राउ गर्यो। म्याच फिक्सिङ खेल क्षेत्रका लागि एउटा कलङ्क हो। यो कलङ्कका सम्बन्धमा प्रहरीले अनुसन्धान मात्रै थालेको थियो। अनुसन्धानमा खटिएका प्रहरीभन्दा पहिले नै क्यान सर्वज्ञ बन्यो र भन्यो म्याच फिक्सिङ भएकै छैन। क्यान यदि क्रिकेटको उन्नयन चाहने संस्था हुन्थ्यो भने उसले भन्नुपर्थ्यो यस विषयमा गम्भीर अनुसन्धान होस्। तर क्यानले अनुसन्धान पनि बेकार हो भने चाहिँ गरी बाहिरिएको सबै सूचना भ्रामक भएको दावी गरेर विज्ञप्ति निकाल्यो। अनुसन्धान सुरु नहुँदै फैसला सुनाउने क्यानका अधिकारीहरू समेत यो अनुसन्धानमा तानिन आवश्यक देखिएको छ। नेपाली फुटबल टोली यसअघि नै म्याच फिक्सिङ मामिलामा फसिसकेको छ। अब क्रिकेट पनि अछुतो रहेन। म्याच फिक्सिङ र स्पट फिक्सिङमा क्यान आफै ढाकछोपमा उत्रिएको यसपटक देखियो। सबैभन्दा बढी लगानी भएको फुटबलकै दुर्गति छ। घरेलु लिग समेत हुने गरेको छैनन्। वर्षैभरि खेलकुदको गतिविधि ठप्प प्राय हुन्छन्, तर प्रत्येक अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली टिमको स्तर वृद्धि हुन नसकेकोमा चिन्ता चाहिँ जाहेर हुँदै आएको छ। यस्तो विरोधाभास अन्त्य नभएसम्म खेल क्षेत्रको विकास कठिन देखिन्छ। अब मर्निङ न्युजका हेडलाइन्स। निर्मला कुर्मीको न्यायका लागि शान्तिपूर्ण आन्दोलनमा उत्रिएका अधिकार कर्मी बबरुम लहलबाट पक्राउ। न्याय दिन सकिन भने राजीनामा दिन्छु भनेका गृहमन्त्री रविलाई आफ्नै बाचा भारी। विश्वासको मतपछि काङ्ग्रेस सत्तापक्ष कि प्रतिपक्ष भन्ने विवाद राजनीतिक विरुद्धमा कायमै, तर संसद सचिवालयले दिएको काङ्ग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता। राष्ट्रपतिका लागि माओवादी केन्द्र र प्रधानमन्त्री प्रचण्ड निर्णायक, तर एमालेलाई छिड्ढाउँदाको परिणामबारे माओवादीमा त्रास। माओवादीको समर्थनमा राष्ट्रपति हत्याउने काङ्ग्रेसको दाउ पेच कायमी। राष्ट्रपति चयनको मामलामा ओली प्रचण्डबीच टकराव बढ्दै, शीर्ष दुई नेताको आपसी अविश्वासका कारण सिङ्गो सत्ता गठबन्धनमा अलमल र आशंका कायमी। राष्ट्रपति चयनले गर्नेछ गठबन्धनको आगामी यात्राबारे फैसला। र स्पट फिक्सिङको आरोपमा धमाधम पक्राउ पर्दै क्रिकेट खेलाडी क्यानको भूमिकामाथि राखेपाले उठायो प्रश्न। आरोप पुष्टि भए 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र उपत्यकाभित्रका सडकमा खाल्डा पूर्ण पुस 19 मा निर्देशन दिएका थिए, तर 15 दिनमा खाल्डा पुरिएनन्। त्यो निर्देशनलाई अव्यवहारिक र बेतुकको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।